Galaxy News Hour live. नेकपा माओवादीले सशस्त्र सङ्घर्ष थाल्नु अघि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएका 40 मध्ये धेरैजसो माग समाज रूपान्तरणका दृष्टिले प्रगतिशील थिए। तिनै मागको जगमा उभिएर माओवादीले आजकै दिन 26 वर्ष अघि देशभर हतियारसहित सङ्घर्ष थाल्यो। 10 वर्षसम्म झण्डै 17,000 को ज्यान गएपछि माओवादी शान्तिपूर्ण राजनीतिमा आयो र 3 पटक सत्ताको नेतृत्व नै गर्यो। यसबीच विभिन्न गठबन्धनमा रहेर उसले सत्ताको स्वाद लिइरहेको छ। तर जुन सपना र उद्देश्य लिएर गाउँ पोखराबाट युवा युद्धमा होमिएका थिए, ती सपना कति पूरा भए, कति अलप भए, यसको हिसाब गर्ने फुर्सद सहरी विलासितामा डुबेका नेताहरूमा छैन। माओवादी सङ्घर्षलाई फर्किएर हेर्ने हो भने यसले राप र ताप मात्र दियो, प्रकाश दिएन। माओवादीको डोरी समाएर नेताहरू आफ्नो परिवार, आफन्त र आसेपासेको सपना पूरा गर्न केन्द्रित भए। विभिन्न भूमिकामा सत्तारोहण गरेको 1.5 दशकसम्म उसले सुरुवाती अधिकांश माग बिर्सियो। युद्धका बाछिटाले छटपटाइरहेका हजारौं नागरिकको घाउमा उसले कहिल्यै मलमपट्टी गरिदिएन। आँखा चिम्लेर अराजकता र बेथितिको राजमार्ग तयार गर्यो। नेताहरूको विलासी जीवनशैलीले तल्लो तहका कार्यकर्तामा वितृष्णा छ। कहिले एकातिर कहिले अर्कातिर ढल्किने राजनीतिले माओवादीको राजनीतिक जरा पनि मक्किएको छ। राप्रपासँग मात्र मिल्न बाँकी माओवादी अहिले जिउँदो त छ, तर सास छैन। आज ग्यालेक्सी न्युज आवरमा माओवादीको हतियारबद्ध सङ्घर्षले दिएका घाउको पत्र उब्काउनेछौँ। सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लगाएको महाभियोगको अन्तर्यमा विशेष केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्ध सत्ता गठबन्धनले नै ल्यायो महाभियोग प्रस्ताव। भ्रष्टाचार र बिचौलियाको संरक्षक बनेको मुख्य आरोप। प्रतिपक्षी एमालेको सहयोग बिना महाअभियोग पारित नहुने। अध्यक्ष ओली आन्तरिक छलफलमा उपत्यका बाहिर रहेका सबै सांसदलाई काठमाडौँ बोलाइयो। 26 वर्ष अघि हतियार उठाएको माओवादीमा तीव्र उतार चढाव। पहिलो संविधान सभामा झण्डै बहुमत पाएको पार्टी अहिले अस्तित्वको सङ्घर्षमा। ब्याङ्कले ऋणको ब्याज बढाएपछि शेयर बजारमा 100 अङ्कको पहिरो। 6 अर्बको कारोबार हुँदा नेप्से 2700 अङ्कमा। र सङ्कटालाई गोल रहित बराबरीमा रोक्दै एफएफले लिगमा अपराजित यात्रालाई 7 खेलसम्म पुर्यायो। हिमालयन शेर्पा र एनआरटी पनि बराबरीमा रोकिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि भ्रष्टाचार र बिचौलियालाई संरक्षण गरेको मुख्य आरोपसहित सत्ता गठबन्धनका सांसदहरूले संसदमा महाभियोगको प्रस्ताव दर्ता गराएका छन्। माओवादीका प्रमुख सचेतक देव गुरुङ, कङ्ग्रेसका तर्फबाट सचेतक पुष्पा भुषाल र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ प्रस्तावक रहेको पत्रमा 98 सांसदको हस्ताक्षर छ। राणाले न्यायपालिकालाई आफ्नो गलत स्वार्थ र अक्षमताको बन्धक बनाएको आरोप समेत प्रस्तावमा लगाइएको छ। आइतबार बिहान कार्यालय खुल्दा नखुल्दै संसद सचिवालयमा सत्ता गठबन्धनका 98 सांसदको हस्ताक्षर सहित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भयो। प्रस्तावमा मुख्यतः राणाले भ्रष्टाचार र बिचौलियालाई संरक्षण गरेकोदेखि न्यायिक इमान र नैतिकता नभएको आरोप लगाइएको छ। 21 वटा बुँदामा समेटिएका आरोपमध्ये धेरै जसो चाहिँ सर्वोच्च अदालतको प्राङ्गणमा विगत 4 महिनादेखि दिनौं जसो लाग्दै आएका नारा जस्तै छन्। आरोपका केही बुँदा हेरौं। भ्रष्ट र बिचौलियालाई बढावा र संरक्षण दिएको, आफन्तलाई नै बिचौलिया बनाएर अवैध सम्पत्ति कमाएको, संवैधानिक जिम्मेवारीलाई स्वेच्छाचारी ढङ्गले दुरुपयोग गरेको, राज्यका अङ्गहरूबीच शक्ति सन्तुलन खलबल्याएको, संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नभएको,
पदीय जिम्मेवारी विपरीत काम गरी न्यायमा विचलन ल्याएको, संवैधानिक अङ्गमा रिक्तता सिर्जना गर्न भूमिका खेलेको, रञ्जन कोइरालाको ज्यान मुद्दामा फैसला उल्टाई कानुनको धज्जी उडाएको, आफ्ना विवादित फैसलाबारे प्रवक्ता जस्तो बोल्दै हिँडेको, भ्रष्टाचार मुद्दा सुनवाई नगरेको, संवैधानिक इजलास अवरुद्ध पारेको, कार्यपालिकासँग हिस्सेदारी मागेको, पेशी र न्यायाधीश तोक्दा मनोमानी गरेको, न्यायाधीश बीचमा गुट उपगुट सिर्जना गरेको, न्यायाधीश नियुक्तिमा चलखेल गरेको, सहकर्मी न्यायाधीशहरूबाट आक्षेप लाग्दा पनि हाजिर गरेर निवास फर्किएको। सत्तासँगको अस्वाभाविक साँठगाँठले विवादमा तानिएका राणाको बहिर्गमनको माग गर्दै सर्वोच्च भित्रै र बाहिर विगत 4 महिनादेखि आन्दोलन भइरहेको छ। दबाब बढ्दै जाँदा सत्ता गठबन्धनले पनि राणामाथि नैतिक प्रश्न उठाउँदै मार्ग प्रशस्त गरिदिन भनेको थियो। तर राणाले भने कसैको दबाबले नभई संवैधानिक प्रक्रियाबाट मात्र बाहिरिने अडान लिए। अहिले उनै राणाको सरकारसँग खटपट बढ्दा महाअभियोगसम्मको स्थिति बनेको हो। स्वतन्त्र न्यायपालिकाको अवरुद्ध हुने गरी विभिन्न किसिमका क्रियाकलापहरू हुँदै गएको कारणले पनि अहिले आएर गठबन्धन सरकारका केही दलहरूले सामान्य प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ महाअभियोग दर्ता गर्नुपर्ने सम्मको अवस्था सृजना भएको। एमसीसीको विषयमा सत्ता गठबन्धनभित्र मतभेद चर्किँदा यसले गठबन्धनले धरापमा पर्ने आंकलन भइरहेको थियो। तर शनिबार बालुवाटारमा शीर्ष नेताबीच भएको भनिएको छलफलबाट बदलिएको माहौलले राणामाथि महाअभियोग प्रस्ताव लैजाने सम्मको स्थिति बनेको छ। न्याय परिषदको बैठक सञ्चालनका लागि सरकारले सहयोग नगर्दा चिडिएका राणाले माधव नेपाल सहित 14 सांसद विरुद्धको मुद्दामा हराउन सक्ने सम्मको सुइँको पाएपछि गठबन्धन एमसीसी अनुमोदनको मत सहित महाअभियोगमा तयार भएको बताइन्छ। जुन कुरा सांसदहरूले भन्न चाहेका त छैनन् तर लुकाउन पनि सकेका छैनन्। उनीहरू भनिरहेका छन् कर्तव्य पालनामा प्रधान न्यायाधीश चुके। न्यायिक क्षेत्रमा असक्षमता देखियो, अनियमितता देखियो, भ्रष्टाचारी देखियो। त्यसो भएको हुनाले यसलाई चाहिँ सुधार गर्नका लागि, न्यायालयको रक्षा गर्नका लागि चाहिँ उहाँ असक्षम देखिनु भएको हुनाले चाहिँ अन्ततगत संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्ने आवश्यकता पैदा भयो। संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएसँगै राणा स्वतः निलम्बनमा परेका छन् र यसबारे संसद सचिवालयले राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, संवैधानिक परिषद, न्याय परिषद लगायतमा जानकारी पनि पठाइसकेको छ र अब यो विषय संसदको क्षेत्राधिकारभित्र प्रवेश गरेको छ। 2/3बाट पास भयो भने, स्वीकृत भयो भने उहाँलाई अभियोग प्रमाणित हुन्छ। यदि 2/3 हुन सकेन भने प्रधान न्यायाधीशको यो अभियोग खारेज हुन्छ। यो तरिकाले चाहिँ हाउसबाट निर्णय भएर अगाडि बढ्छ। प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग प्रस्ताव पारित हुन प्रतिनिधि सभाका तत्काल कायम रहेका सदस्य संख्याको 2/3 आवश्यक पर्छ। अहिले प्रतिनिधि सभामा 271 सदस्य छन्। 2/3 लागि 181 जना आवश्यक पर्छ, जुन मत सत्ता गठबन्धनसँग छैन। अझ महाअभियोग सिफारिस समितिले आरोपको छानबिन कति समयमा गरिसक्नुपर्ने भन्ने नियमावलीमा खुलाइएको छैन। त्यसैले यो विषय कहिले र कसरी टुङ्गोमा पुग्छ स्पष्ट छैन। त्यसो त विगतमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता हुँदा यिनै राणाले अन्तरिम आदेशबाट निष्क्रिय बनाइदिएका थिए। अहिले सत्ता गठबन्धनले जसरी प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएको छ, यसमा पनि राजनीतिक स्वार्थको गन्ध देखिएको छ। किनकि हिजो अदालतभित्र महिनौं हडताल हुँदा नतातेका सांसद अहिले एकाएक कसरी ताते र साँच्चै यसलाई संसदीय प्रक्रियाबाटै निष्कर्षमा पुर्याउँछन् कि पुर्याउँदैनन् शङ्काकै घेरामा छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। एमसीसी सम्झौताको पक्ष र विपक्षमा राजनीति तातिरहेका बेला आइतबार बिहान 11 बजे संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्तावले राजनीतिमा अर्को तरङ्ग पैदा भएको छ। सम्झौता टेबल गर्ने काङ्ग्रेस अनि नगर्ने माओवादी र एकीकृत समाजवादीको चाहनाका बीच सत्ता सहयात्रीलाई एकै ठाउँमा ल्याइ पुर्याउने गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव कसरी सम्भव भयो त? शनिबार मध्याह 12:30 बजेतिर एकाएक माओवादी अध्यक्ष पुष्पकमल दाहाल सवार गाडी बालुवाटार हानियो। एमसीसी प्रस्ताव संसदबाट अनुमोदन गर्न अमेरिकाले दिएको समयसीमा घर्कने लाग्दा दाहालको बालुवाटार प्रवेशको साइनो पक्कै यसैसँग रहेको अनुमान सहजै लगाउन सकिन्थ्यो। केही बेरमै सत्ता सहयात्री
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि झुल्किए र गठबन्धनका सहयात्री बीच एमसीसीमा मतान्तरको जानकारी बाहिर आयो। तर 12 बजेतिरको दृश्यले भने भित्रभित्रै अरू नै केही पाकिरहेको देखाउँथ्यो। जब कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्बबहादुर खाती अनि अधिवक्ता गोविन्द बन्दी पनि बालुवाटार प्रवेश गरे, त्यसपछि छलफलको विषय एमसीसी मात्र नभएको अनुमान गर्न गाह्रो भएन। मध्याह्न पौने 12 बजे सकिएको बैठकमा सुरुमा एमसीसी बारे छलफल भए पनि अर्को मुख्य विषय प्रधान न्यायाधीश राणामाथिको महाभियोग पनि थियो। छलफलबाट बाहिरिएका अधिवक्ता बन्दीले भन्न मिल्ने केही कुरा नभएको भन्दै सञ्चार माध्यमसँग यसरी पन्छिएका थिए। कसरी जाने भन्ने कुरा नै हो है। अब त्यो निष्कर्ष खासै के निक्लेको छैन अझै। त्यही भएर आज तपाईँले कोर्ट गर्ने खालको भनौँ न, तपाईँ निर्णय आउनुपर्ने के भएको भए म तपाईँलाई दिइहाल्थेँ। आफ्नो पार्टीभित्र देखिएको विरोध छल्न बैठक समेत सारेका दाहालले एमसीसी सम्झौताबारे छलफल नहोस् भनेर संसद बैठक पनि सार्न चाहेको लुकेको छैन। सभामुख अग्नि सापकोटा समेत यसबारे सकारात्मक नभएका बेला एकीकृत समाजवादीले त सडक तताउने घोषणा गरिसकेको थियो। यस्तोमा प्रधान न्यायाधीश विवादका कारण अनिर्णयको बन्दी बनेको सर्वोच्चलाई निकास दिन र संसदलाई काम दिन सत्ता गठबन्धनमा महाभियोगको सहमति जुट्यो। गठबन्धन भत्कन नदिने प्रधानमन्त्रीको चाहना अनि संसदमा एमसीसी टेबल गर्न नदिएर बैठकै पर सार्ने माओवादी तथा एकीकृत समाजवादीको चाहनाले मध्यमार्गी कदमका रूपमा प्रधान न्यायाधीश विरुद्धको अविश्वास प्रस्ताव आएको ठानिएको छ। कानुन मन्त्री भने यसलाई आवश्यकताको विषय भन्छन्। संविधान निकास आवश्यक थियो। हामीले यो कुरा पनि सुनिरहेका थियौँ, यहाँहरूलाई जानकारी छ। सम्मानीय प्रधान न्यायाधीशजीले पनि म संवैधानिक बाटोबाट आएको व्यक्तिलाई संवैधानिक बाटोबाट निकासमा जान तयार छु भन्ने अभिव्यक्तिहरू थिए र मलाई लाग्छ अब संविधानको प्रक्रिया सक्रिय भएको छ र न्यायिक प्रशासन पनि अब संविधान सम्मत ढङ्गले सुचारू हुने बाटो खुल्छ। त्यसो त गठबन्धन जोगाउने र एमसीसीबाट अन्यत्र ध्यान मोड्ने अस्त्रका रूपमा पनि महाभियोग प्रस्ताव अघि सारेको कतिपयको बुझाइ छ। तर कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु र महान्यायाधिवक्ता खम्बबहादुर खाती न्याय सेवा आयोग र न्याय परिषदका बैठकमा लगातार अनुपस्थित हुनुले सरकार केही दिन अघि नै राणाको विपक्षमा गइसकेको बुझ्न गाह्रो थिएन। एमसीसी सम्झौतालाई लिएर सत्ता गठबन्धनमा देखिएको दरारसँगै पछिल्ला केही दिन यता प्रधानमन्त्री निवास बालुवाटारमा छलफल तीव्र बनिरहेको छ। शनिबार भएको छलफलको फलस्वरूप प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा देखिएको दरार केही दिनका लागि थाती त राखेका छन्, तर एमसीसी सम्झौता फेरि अघि बढेमा गठबन्धनको भविष्य के हुने भन्ने प्रश्न खडा भएको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, बालुवाटार, काठमाडौँ। सत्ता गठबन्धनका तर्फबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग प्रस्ताव दर्ता भएपछि एमाले नेतृत्व आन्तरिक छलफलमा छ। एमालेको सचिवालय बैठक भक्तपुरमा बसिरहेको छ। के गर्ला त एमालेले? यसबारे थप जानकारी दिन ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे प्रत्यक्ष सम्पर्कमा छिन्। सृजनाजी, महाभियोगको प्रस्ताव आएसँगै प्रारम्भिक रूपमा आश्चर्य लागेको भनेर प्रतिक्रिया दिएको एमालेको सचिवालय बैठक बसिरहेको छ। बैठक कसरी अगाडि बढिरहेको छ? नेताहरू के भनिरहेका छन्? गौतमजी, यहाँले भने जस्तै नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक यति बेला अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसिरहेको छ। साँझ 6 बजेबाट बस्ने भनिएको बैठक नेताहरू आफ्नो काममा जुटेकाले केही ढिला गरी सुरु भएको छ र यो बैठक चाहिँ विशेष गरी प्रधान न्यायाधीश भनौँ, अब त उहाँ निवर्तमान भइसक्नु भएको छ, चोलेन्द्र शमशेर राणा विरुद्ध जसरी सत्तारूढ गठबन्धनका तर्फबाट महाभियोग प्रस्ताव दर्ता भयो, त्यसलाई लिएर एमालेले आफ्नो काउन्टर नीति तयार गर्नको लागि यो बैठक डाकेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र यो बैठक मूलतः भोलिको लागि डाकिएको संसदीय दलको बैठकमा कसरी अगाडि बढ्ने र नेकपा एमालेको धारणा कसरी बाहिर ल्याउने भन्ने विषयमा पनि ठोस धारणा सार्वजनिक गर्नको लागि र निर्णय गर्नको लागि बसेको भन्ने प्रारम्भिक जानकारी हामीले पाएका छौँ। सृजनाजी, अब जति बेला सर्वोच्च अदालतबाट 4 जना न्यायाधीशले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी गरे, अहिले अब एमालेले ती न्यायाधीशमाथि पनि र सँगसँगै सभामुखमाथि पनि महाभियोग लगाउनुपर्छ भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। त्यसरी पनि एमाले निर्णय गर्न सक्छ भन्ने अनुमान पनि छ। यहाँले भने जस्तै गौतमजी, केही समय अघि प्रधान न्यायाधीशका रूपमा बहाल रहँदा चोलेन्द्र शमशेर राणा विरुद्ध न्यायिक विचलन देखिएको र सत्तासँग साँठगाँठ गरेको भनेर आरोप लाग्यो। उहाँको आफ्नै
जेठानलाई सत्तामा हिस्सेदारी दिलाएको भन्ने आरोपसहित न्याय क्षेत्र नै आन्दोलनमा उत्रिरहँदाखेरि महाअभियोगको माग त्यति बेला पनि भएको थियो। सत्तारूढ गठबन्धनले खुलेर नबोले पनि मार्ग प्रशस्त गर्नुपर्छ भनेर दिइरहेका अभिव्यक्तिका विरुद्ध नेकपा एमाले प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर राणाले मात्र होइन, आफ्ना विरुद्ध परमादेश जारी गर्ने अन्य 4 जना न्यायाधीश विरुद्ध पनि महाअभियोग लगाए मात्र आफूहरूले त्यसमा केही ठोस धारणा सार्वजनिक गर्न सक्ने अथवा आफूहरू सकारात्मक रहन सक्ने जानकारी त्यति बेला दिएको थियो र त्यसपछिका दिनहरूमा पनि उसले यस्तै अभिव्यक्ति दिँदै आएको थियो। आज राणा विरुद्ध एकाएक महाअभियोगको प्रस्ताव दर्ता गरिरहँदाखेरि एमाले अब अन्य 4 जना न्यायाधीश विरुद्ध पनि काउन्टर महाअभियोगको प्रस्ताव दर्ता गर्न सक्ला भन्ने प्रश्न पनि उठिरहेको छ। तर न्यायालय विरुद्ध यो महाअभियोगको एउटा प्रस्तावलाई हतियारको रूपमा प्रयोग गर्दै गर्दाखेरि राजनीतिक व्यथिति ले प्रश्रय पाउन सक्ने अनेक कोणबाट आकलन पनि भइरहेको छ। यो हुनाले नेकपा एमाले जस्तो एउटा जिम्मेवार प्रमुख प्रतिपक्षले राणा विरुद्ध महाअभियोग आयो भन्दैमा अन्य 4 जना न्यायाधीशलाई लाउन सक्छ वा सक्दैन भन्ने कुराको निर्कुल अहिले नै हामीले गर्न सक्ने ठाउँ रहँदैन। उसले आफ्ना कानुन व्यवसायीहरूसँग पनि छलफल गर्ला। भोलि बिहान संसदीय दलको बैठक बसिरहेको छ र यहाँले अघि अलिकति जोड्नुभयो सभामुख विरुद्ध अविश्वासको भन्दा पनि आचरण अनुकूलको काम गरेको भन्ने प्रस्ताव एमाले ल्याउन सक्ला भनेर। यो विषय माधव नेपाल सहितका 14 सांसदहरूलाई उसले गरेको कारबाहीसँग जोडिएको विषय छ। यो हुनाले सर्वोच्च अदालतमा आज सुनवाई सकिसकेको छ तर प्रारम्भिक फैसला अथवा भनौँ आदेश आइसकेको अवस्था छैन। यही भएर अब सभामुखका हकमा एमाले अहिले नै केही गर्न सक्ने अवस्था छैन। पक्कै पनि हुन त अब अदालतमा विचाराधीन मुद्दाका विषयमा धेरै बहस गर्न नमिल्ला। एमाले 14 जना आफूले कारबाही गरेका सांसदलाई संसद प्रवेशमा रोक लगाउन भनेर अदालतमा मुद्दा दायर गरेको थियो। यो विषय पछाडि धकेल्न, यो विषय खारेज गर्न पनि सत्ता गठबन्धन अगाडि बढ्यो भन्ने किसिमले पनि विश्लेषण भइरहेका छन्। यसमा चाहिँ एमाले नेताहरूले केही प्रतिक्रिया दिएका छन्? विशेष गरी पछिल्लो समय महाअभियोग लगाउने ठाउँसम्म सत्तारूढ गठबन्धन कसरी पुग्यो भन्ने विषय पनि एक प्रकारको आश्चर्यको विषय बनिरहेको छ। तथापि यो विषय एमसीसीसँग पनि जोडिएको भनेर भनिएको छ, तथापि कसैले खुलेर त भनेका छैनन्। राणाको आफ्नै पनि पछिल्ला समय उनले गर्दै आएका काम कारबाहीलाई लिएर पनि यो विषय जोडिँदै आएको छ। विशेष गरी न्याय परिषदको बैठकलाई उसले एकलौटी तरिकाले चलाउन खोजेको, न्यायाधीशहरूको सरुवा आफू अनुकूल गर्न खोजेको लगायतका कारणले गर्दा सरकारले उसलाई सहयोग नगरिरहेको विषयलाई पनि लिएर सत्तारूढ गठबन्धन र राणा विरुद्ध केही समय अगाडिदेखि नै सम्बन्ध चिसिएको जानकारी हामीले पाएका थियौँ। हामीले नै पनि रिपोर्ट बजाएका थियौँ र अहिले आएर यहाँले भन्नुभयो नेकपा एकीकृत समाजवादीलाई संसद प्रवेश गर्न नदिने रणनीति अन्तर्गत भनिराखिएको छ। तर प्रारम्भिक जानकारी अनुसार एमसीसीको विषय संसदमा टेबल हुँदा एकीकृत समाजवादीले त्यहाँ आफ्नो उपस्थिति नजनाउने भन्ने खालको जानकारी उसले एक प्रकारको सहमति पनि जनाइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। धन्यवाद सृजनाजी जानकारीका लागि। उनी थिइन् संवाददाता सृजना घिमिरे। भक्तपुरमा एमालेको सचिवालय बैठक अहिले बसिरहेको छ, बैठकबारे जानकारी गराउँदै। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन जारी राखेको नेपाल बार एसोसिएसनले आजबाट भौतिक रूपमा नै आन्दोलन सुरु गरेको थियो। कोरोना संक्रमण घटेपछि अदालतले नियमित रूपमा काम अघि बढाएको थियो, तर एकाएक राणा विरुद्ध महाभियोग लागेपछि भने अदालतको वातावरण नै अर्कै बन्यो। राणा आफू निलम्बित भएको पत्र बुझेर दिउँसै बाहिरिए भने कायम मुकायम प्रधान न्यायाधीशका रूपमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले जिम्मेवारी सम्हाले। बिहान 11 बजे नै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध नाराबाजी थालेका थिए। बार भवनबाट सर्वोच्च प्रवेश गर्न सुरक्षाकर्मीले रोकेपछि कानुन व्यवसायी बाहिर सडकमा निस्किए। कानुन व्यवसायीले अदालत परिसरमा आन्दोलन सुरु गर्दा नगर्दै संसद सचिवालयमा राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भइसकेको थियो। त्यो खबर 11:30 बजेतिर आइपुग्यो। त्यसपछि सर्वोच्चको गेट पनि खुल्यो र कानुन व्यवसायीको नाराबाजी पूर्ण सभामा परिणत भयो। कोर्ट सभामा बारका पदाधिकारीले आफूहरूको आन्दोलन सफलता उन्मुख भएको बताए। जे जस्तो किसिमबाट यो न्यायपालिका सुधारको लागि जो पहल गर्नुभएको छ त्यो पहलमा
केही तपाईँहरूको तर्फबाट कमी कमजोरी अझ पनि बाँकी रहेको छ भने त्यो सुधारको लागि नेपाल बार एसोसिएसन हार्दिक आह्वान गर्दछ। आगामी दिनमा सुधारको लागि कमी कतै भएको छ, तपाईँहरूबाट पनि केही भएको छ भने त्यो सुधारको लागि अगाडि बढ्नुहुनेछ। चुप्पो लाएर बस्ने कुरा हुन सक्दैन। हामी हाम्रो आन्दोलनलाई निरन्तरता दिइरहनेछौँ। मैले अगाडि नै भने यो मिड टर्म हो, जहिलेसम्म फाइनल हुँदैन। फाइनल भनेको न्यायपालिकाको शुद्धता हो, न्यायपालिकाको सुदृढीकरण हो र न्यायपालिकाको गरिमा हो। त्यहाँसम्म नपुगेसम्म नेपाल बार निरन्तर लागिरहनेछ। यसका स्वरूपहरू, यसका मोडलहरू परिवर्तन हुन सक्छन्। तर उनीहरूको भनाइ थियो महाभियोग प्रस्ताव दर्ता गरेर मात्र पुग्दैन, राणाको बहिर्गमन र त्यसपछि पनि छानबिन सुनिश्चित हुनुपर्छ। संसद सचिवालयबाट राणा निलम्बित भएको पत्र आएपछि उनले पत्र बुझे र 1:45 बजेतिर झण्डा छोपेर बाहिरिए। फर्किएर उनी सिधै बालुवाटार स्थित निवास पुगेका थिए। प्रधान न्यायाधीश राणा विरुद्ध नेपाल बार एसोसिएसनले आन्दोलन सुरु गरेको 107 दिन बितिसकेको छ। राणा विरुद्ध संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएसँगै आफूहरूले गर्दै आएको आन्दोलन एक हदसम्म सफल भएको बारले निष्कर्ष निकालेको छ। राणा निलम्बित भएपछि वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाले। कार्यालय समय सकिएपछि उनी पनि सुरक्षाकर्मीको स्कर्टिङ सहित निस्किए। सर्वोच्च अदालतको वेबसाइटबाट पनि राणाको तस्बिर हटाइएको छ र उनको ठाउँमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीको राखिएको छ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका राणा अदालतबाट बाहिरिएपछि कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले सम्हालेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। कार्यपालिकामा भाग खोजेको तथ्य सार्वजनिक भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादमा आएका थिए। असोज 22मा जेठान गोपाल बहादुर हमाललाई मन्त्री बनाएपछि राणा आलोचनाको तारो बने। न्यायपालिका प्रमुखले हमालका नाममा कार्यपालिकामा हिस्सेदारी लिएपछि राणाले जेठानलाई पदमा कायम राखिरहन सकेनन्। नियुक्तिको 48 घण्टा नहुँदै हमालले राजीनामा दिए। हमालको राजीनामाले विवाद मत्थर भएन, राणामाथि नै राजीनामाको चर्को दबाव पर्यो। न्यायाधीशहरूले इजलास बहिष्कार गरेर राजीनामाका लागि दबाव दिँदा पनि टसमस नभएका राणा अन्ततः निलम्बनमा परेका छन्। प्रधान न्यायाधीश राणाका जेठान हमालले आफ्नो नियुक्तिलाई लिएर भएको विरोध थेग्न सकेनन्। राणाको कोटामा असोज 22मा मन्त्री नियुक्त भएका हमालले 24 गते बिहान राजीनामा दिए। त्यतिखेर दशैंको बेला थियो। हमालको राजीनामापछि विवादको तारोमा रहे राणा। दशैं बिदा सकिए लगतै पूर्व न्यायाधीश फोरमले राणाको राजीनामा माग्यो। कार्तिक 5मा फोरमले सार्वजनिक कार्यक्रम गरेरै राणामाथि न्यायपालिकाको गरिमा बढाउने जिम्मेवारीबाट च्युत भई विश्वसनीयता घटाउने विवादित काम गरेको आरोप लगाउँदै राजीनामा मागेपछि सर्वोच्चकै न्यायाधीशहरूले पनि दबाव बढाए। उनीहरू कार्तिक 8 देखि इजलासमा बसेनन्। इजलास बहिष्कार गरेर राणालाई राजीनामाका लागि दबाव दिए। पूर्व प्रधान न्यायाधीश, नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायतले पनि राणाको राजीनामा मागे, तर राणा टसमस भएनन्। उनले इजलास बहिष्कार गरेका न्यायाधीश सामु कार्तिक 9मा सडकको आवाजका भरमा राजीनामा नदिने र महाभियोग सामनाका लागि तयार रहेको जवाफ दिए। त्यसपछि नेपाल बार कार्तिक 14 गते राणा विरुद्ध आन्दोलनमा उत्रियो। उसले राणालाई सर्वोच्च प्रवेशमा रोक लगाउनेदेखि अदालत परिसरमा नाराबाजी गर्यो। राणा गलेनन्। उनी सुरक्षाकर्मीको सहयोग लिएर वैकल्पिक ढोकाबाट सर्वोच्च छिरे, तर न्याय सम्पादन हुन सकेन। राणाको काम कारबाहीलाई लिएर खास गरी 2077 मङ्सिरदेखि प्रश्न उब्जिएको थियो। उनी संवैधानिक व्यवस्था विपरीत बोलाइएको संवैधानिक परिषदको बैठकमा सहभागी मात्र भएनन्, नियुक्तिमा भाग पनि लिए। उनको महत्वाकांक्षा बढेको त्यहीबाट हो। उनले संवैधानिक निकायमा अर्को पटक पनि आफ्नो कोटाका व्यक्तिलाई नियुक्ति दिलाए।
संवैधानिक परिषद सम्बन्धी अध्यादेशका आधारमा गरिएको नियुक्ति बदरका लागि दायर रिटमा सुनुवाई नै अगाडि बढाएनन्। आफूलाई समेत विपक्षी बनाएको रिटको सुनुवाईमा आफै बस्न खोजे। उनी सबैभन्दा बढी विवादित भएको चाहिँ मन्त्री परिषदमा लिएको हिस्सेदारीले नै हो। न्यायाधीशहरूले करिब 1 महिना इजलास बहिष्कार गरेपछि राणा झुक्न बाध्य भए। मङ्सिर 2 गते बसेको फुल कोर्टको नियमावली संशोधन गरेर पेशीमा प्रधान न्यायाधीशको अधिकार खोस्यो। राणाको अधिकार खोसेको भोलिपल्टदेखि न्यायाधीशहरू काममा फर्किए। मङ्सिर 15 देखि सर्वोच्चमा पेशी व्यवस्थापनमा गोला प्रथा प्रणाली लागू भयो। तर बारले भने आन्दोलन रोकेन, राजीनामालाई बटम लाइन बनाइरह्यो। बारले राणामाथि महाभियोग लगाउन नेताहरूको दैलो चहार्यो, तर कसैले सुनेनन्। पेशी व्यवस्थापनमा अधिकार खोसिए पनि राणा सर्वोच्चमा गइरहेकै थिए। जेठानलाई मन्त्री बनाएको प्रकरणले बढी विवादित भएका राणा 4 महिनापछि निलम्बनमा परेका छन्। नेकपा एमालेको सचिवालय बैठक भर्खरै सकिएको छ। अब बैठकबारे जानकारी लिन लागौँ भक्तपुरतर्फ। आकस्मिक रूपमा आज हामी हाम्रो केन्द्रीय सचिवालयको बैठक सम्पन्न गरेका छौँ। बैठकले यो कदमलाई अत्यन्त गम्भीर र षड्यन्त्रपूर्ण कदमका रूपमा लिएको छ। यो अदालतमाथिको प्रहार मात्रै होइन, सिङ्गो लोकतन्त्रमाथिको प्रहार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहार र नेपाली जनताको सार्वभौम सत्तामाथिको प्रहारका रूपमा हामीले यसलाई लिएका छौँ। र यो भर्खरै हाम्रो पार्टी लगायत जनताको दबावद्वारा तय गरेको स्थानीय तहको निर्वाचनलाई धकेल्ने प्रयास र षड्यन्त्र अन्तर्गत पनि यो कदम आएको हुनसक्छ। र यो कदम नेपालमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा लामो समयको अन्तराल पछाडि जुन प्रकारको संवादको प्रक्रिया थालनी हुँदै गरेको थियो, त्यसलाई बिथोल्ने षड्यन्त्रका रूपमा पनि यो कदम अगाडि आएको हामीले अनुमान गरेका छौँ। र यो गठबन्धन सर्वोच्च अदालतमा विचाराधीन कतिपय मुद्दाहरूलाई प्रभावित गर्ने र सर्वोच्च अदालतलाई सत्ताको निर्देशनमा चल्ने एउटा निरीह संस्थाका रूपमा रूपान्तरित गर्ने योजनाका साथ अगाडि बढाइएको हामीले ठानेका छौँ। त्यस अर्थमा यो महाभियोगको प्रस्ताव समग्रतामा भन्दाखेरि लोकतन्त्रमाथिको प्रहारका रूपमा, नेपाली जनताले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको प्रहारका रूपमा र नेपालको भर्खरै सुदृढ हुँदै गएको जुन राजनीतिक प्रणाली छ त्यसलाई अस्थिर बनाउने, एक प्रकारले भन्दाखेरि नेपालमा नियन्त्रित अस्थिरता सिर्जना गर्ने उद्देश्य अन्तर्गत यो कदम अगाडि बढाइएको निष्कर्षका साथ हामीले यस विषयमा पार्टीको तर्फबाट गम्भीर ढङ्गले प्रतिवाद गर्नु आवश्यक छ र आम जनताले पनि यस प्रकारका षड्यन्त्रपूर्ण क्रियाकलापहरूलाई असफल पार्नका लागि सचेतनतापूर्वक अगाडि बढ्नु आवश्यक छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र हाम्रो संसदीय दललाई यस विषयमा आवश्यक कदम अगाडि बढाउनका लागि निर्देशन दिने खालको कुरा गरेका छौँ र त्यस आधारमा भोलि नै संसदीय दलको बैठक बस्नेछ र आवश्यक निर्णयहरू गर्नेछ। यति नै कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसका लागि त तपाईँ हामी सबैले भोलिको निर्णयको प्रतीक्षा गर्नुपर्छ, किनकि आज सबै कुरा भन्ने भए त आजै हामी भनिहाल्थ्यौँ। किनकि यो लोकतन्त्रमा संसदीय प्रणालीले गर्ने काम चाहिँ संसदीय प्रक्रिया मार्फतै अगाडि बढाउनुपर्छ। पार्टीले त्यसलाई निर्देशन दिने काम गरेका छ। संसदीय दलको बैठक बसेर हामी आवश्यक प्रक्रिया अगाडि बढ्छौँ, किनकि संसदको तर्फबाट जे काम भएको छ, अनुचित काम भएको छ, सत्ता गठबन्धनका तर्फबाट संसदीय प्रक्रियाद्वारा चाहिँ यो अनुचित षड्यन्त्रपूर्ण कार्य भएको छ, त्यसको प्रतिवाद हामी संसदीय प्रक्रियाबाटै गर्ने सोचका साथ संसदलाई त्यस विषयमा आवश्यक काम कारबाही अगाडि बढाउनका लागि निर्देश दिने कुरा गरेका छौँ। भोलिको संसदीय दलको बैठकको प्रतीक्षा गर्नका लागि अनुरोध गर्छु।
नेपालमा स्वाभाविक रूपमा चाहिँ नेपालको लोकतन्त्रलाई अस्थिर पार्ने खालको काम निरन्तर रूपमा जारी छ। त्यस अर्थमा चाहिँ नेपालको राजनीतिक स्थायित्वको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले हो र यसलाई कमजोर पार्नु भनेको चाहिँ मुलुकमा अस्थिरता सिर्जना गर्ने शक्तिहरूको प्रयास हो भन्ने अर्थमा यसलाई लिनुपर्छ। कुनै एउटा व्यक्ति विशेष वा संस्था विशेषको कुरा होइन, समग्रतामा एउटा प्रवृत्ति हो। एकातिर हामी स्थायित्वको पक्षको नेतृत्व गर्ने नेकपा एमाले छ, अर्कोतर्फ मुलुकलाई अस्थिरतातर्फ लैजाने शक्तिहरू छन्। तिनीहरूका बिचको अन्तरसङ्घर्षका रूपमा मुलुकको राजनीति अगाडि बढिरहेको छ र मुलुकको राजनीति नै दुई ध्रुवमा ध्रुवीकृत हुँदैछ। एउटा ध्रुवको नेतृत्व नेकपा एमाले गर्दैछ, जसले राष्ट्रिय स्वाधीनता, स्वाभिमानको प्रश्न, विकास र समृद्धिको प्रश्न र मुलुकमा सुशासन सहितको परिवर्तनको प्रश्नको नेतृत्व गर्ने पार्टीका रूपमा नेकपा एमाले छ भने अर्कोतर्फ चाहिँ मुलुकलाई अस्थिरतातर्फ लैजाने र मुलुकलाई स्वार्थी एउटा गठबन्धनका रूपमा चाहिँ मुलुकको राजनीतिलाई भागभण्डाको राजनीतितर्फ लैजाने र एक प्रकारले लोकतन्त्रलाई चाहिँ कमजोर पार्ने जुन प्रकारको प्रयास भइरहेको छ त्यो प्रयासले नै अस्थिरता सिर्जना गर्छ। त्यस अर्थमा मुलुकलाई स्थायित्वतर्फ लैजान, विकास र समृद्धितर्फ लैजान, स्वाभिमानतर्फ लैजानका लागि बलियो राजनीतिक शक्तिको आवश्यकता छ र त्यसमाथिको प्रहारका रूपमा हामीले यो कदमलाई लिएका छौँ र हामी स्वाभाविक रूपमा यो अनुचित कदमलाई असफल पार्छौँ र आम जनताले पनि यसलाई असफल पार्नुहुन्छ भन्ने विश्वासमा हामी छौँ। विगतमा स्वतन्त्र संसद राणा विरुद्ध मात्र होइन, लगाउने हो भने अन्य 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोग लगाउनु पर्यो भन्दै आउनु भएको थियो। के अब हुन त काउन्टरमाथि काउन्टर गर्दै गयो भने यहाँले भने जस्तै राजनीतिक अस्थिरताले मुलुक थिम्थिलो होला, तर आशंका भइरहेको छ। यहाँ अनौपचारिक छलफलमा हुनुहुन्छ, आशंका भने मैले त्यो पनि चिर्दिनु होला अलिकति। अर्को भनेको सभामुख विरुद्ध आचरण अनुकूलको काम गरेको भन्ने प्रस्ताव पनि एमालेले लान खोजिरहेको भन्ने। सभामुखका बारेमा हामी पहिलेदेखि एउटै स्ट्यान्डमा छौँ। खास गरी उहाँले सभामुखको भूमिका निर्वाह गर्न सक्नु भएन। त्यस अर्थमा सभामुखको हैसियतमा उहाँले भूमिका निर्वाह गर्न नसकेको कुराप्रति हाम्रो आपत्ति छ। 14 जना सभासदहरूको कारबाहीको नोटिस सार्वजनिक गर्ने कर्तव्य मात्रै उहाँको थियो, उहाँले त्यसलाई होल्ड गर्ने खालको काम गर्नुभयो। त्यस अर्थमा उहाँले आफ्नो गल्तीलाई सच्याउने खालको काम वा संसदमा जारी अवरोध अन्त्य गर्नका लागि चाहिँ मार्ग प्रशस्त गर्ने काम, दुईवटा विकल्प उहाँलाई हामीले दिएका छौँ। हामी त्यो विकल्पमा दृढ छौँ। हामी अर्को कुनै नयाँ विकल्प सारिरहनु पर्ने पक्षमा छैनौँ, हामी त्यही मान्यताका पक्षमा रहेका छौँ। र अहिले जुन प्रकारको चाहिँ महाभियोगको प्रस्ताव प्रस्तुत गरिएको छ षड्यन्त्रपूर्ण तरिकाले मुलुकको राजनीतिलाई अस्थिर बनाउने उद्देश्यका साथ, त्यसको प्रतिवाद कसरी गर्ने भन्ने कुरा हामी संसदीय छलफलको प्रक्रियाबाटै टुङ्ग्याउँछौँ। धन्यवाद। उनी थिए नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। केही बेर अघि सकिएको एमाले सचिवालय बैठकबारे जानकारी दिँदै प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउन माग गर्दै कानुन व्यवसायीले आफ्नो दैलो चाहर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ठोस जवाफ दिएनन्। उनले सार्वजनिक मञ्चबाट न्यायालयमा देखिएको समस्या चाँडै समाधान गर्ने दोहोर्याइरहे। तिनै दाहालले आज न्यायालयमा देखिएको समस्याको निकास नदिएकाले सत्ता गठबन्धनले प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गराएको बताएका छन्। न्यायालयको क्षेत्रमा केही समयदेखि निकै धेरै अन्यल, अराजकता र व्यथिति देखा पर्यो र यो अन्यल, अराजकता र व्यथिति एउटा स्वतन्त्र न्यायालयको क्षेत्रमा देखा पर्नु राज्यको लागि र जनताको लागि पनि दुःखद कुरा थियो नै। बारको तर्फबाट अधिवक्ताहरू र स्वयं न्यायाधीशहरू नै आन्दोलित हुने बडो विचित्रको स्थिति नेपालमा देखा पर्यो। यसको सहज निकास होस् भन्ने हामी गठबन्धनको तर्फबाट हाम्रो चाहना सधैँ नै सहज ढङ्गले संवादको माध्यमबाट सबैले निकास दिने प्रयास गरून् भनेर हामीले सोच्यौँ मात्र होइन, त्यसको निम्ति हामीले पहल पनि गऱ्यौँ। प्रधान न्यायाधीशले नै निकास दिनुपर्छ, बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाअभियोग लगाउनुपर्ने माग लिएर पहिलोपल्ट मुख खोल्ने पूर्व न्यायाधीश फोरम थियो। उसले गत कार्तिक 5 गते नै एक पत्रकार सम्मेलन गरी राणाका न्यायिक विचलन र बदनियत सम्बन्धी फेहरिस्त नै सार्वजनिक गरेको थियो। आज दिउँसो हामीले पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहलाई सोधेका थियौं। महाअभियोग प्रस्ताव त दर्ता भयो, तर अब यो पारित हुँदा वा नहुँदा तपाईहरूले उठाएका सवालमाथि छानबिन कसरी अघि बढ्ला? राणाले राजीनामा दिएमा के हुन्छ र उहाँमाथि थप छानबिन र कारबाही हुन्छ कि हुँदैन? हुन्छ। उहाँ चाहिँ राजीनामा दिए पनि अथवा उहाँमाथि त्यो के अरे महाभियोगको प्रस्ताव पारित भए पनि जे जस्तो अवस्था भए पनि र उहाँ चाहिँको बहिर्गमन भएपछि संविधानले कानुन बमोजिमको अन्य किसिमका जुन अभियोग लागेकोलाई छानबिन गर्नबाट कानुन र संविधानले पनि रोकेको छैन। संविधानको धारा 103 अन्तर्गत प्रष्ट भनिराखेको छ। तर शुद्धिकरणको यदि त्यस्तो भयो भने त कानुनको राज्य बल्ल सुरु भयो भन्ने मैले ठान्ने। यो महाभियोगको माग अब यहाँहरू आफैले पनि गर्नुभएको र यो अब चाहिँ यो उठानको बैठान कहाँ पुगेर हुनुपर्छ भन्ने लाग्छ यहाँलाई? अब उठानको बैठान त जब यो दर्ता भयो भने यो प्रक्रियामा गइसक्यो। प्रक्रियामा गएपछि पहिलो काम चाहिँ उहाँको निलम्बन हो। निलम्बन भएपछि अनि अर्कोले संवैधानिक परिषद पनि के अरे संवैधानिक इजलासको पनि गठन हुनसक्छ। न्याय परिषदमा जुन काम कारबाहीहरू रोकिएका छन् ती पनि प्रारम्भ हुन सक्छन्। अरू किसिमका अवस्थाहरू पनि हुनसक्छ भने न्यायपालिका एउटा बाटो अहिले जुन डिरेल जस्तो भइरहेछ त्यो आफ्नो लिक समाउँछ उसले। त्यो एउटा राम्रो उदाहरण हुन्छ एक। दोस्रो कुरा के छ भने अब उहाँमाथि पारितै भयो भने भएको अवस्थामा त धेरै राम्रै कुरा भयो। नयाँ मान्छे आउँछ, नयाँ भिजन लिएर आउँछ र कथम कदाचित हुन सकेन भने पनि अब यसमा चाहिँ राजनीतिक दलहरू जिम्मेवार रहन्छन् भन्ने हामीले ठान्नुपर्ने हुन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादित भएको अहिले होइन, तर महाभियोग भने अहिले आयो, त्यो पनि सत्ता गठबन्धनबाट। यसको कुनै राजनीतिक उद्देश्य छ वा न्यायालय शुद्धिकरणकै अभिष्ट देखिन्छ? यसले आगामी राजनीतिलाई कतातिर डोहोर्याउला? यस विषयमा हामी राजनीतिक विश्लेषक केशव दाहालसँग कुरा गर्दैछौँ। साथमा हुनुहुन्छ ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी। यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा चाहिँ विवादित अहिले मात्रै होइन, यसअघि पनि उहाँको आचरणको विषयमा लिएर पटक पटक आन्दोलन पनि भयो। 100 दिनभन्दा बढी समय चाहिँ न्यायालय तनावपूर्ण अवस्थामा पनि रह्यो। अब अहिले यो बेलामा आएर चाहिँ राणा विरुद्ध चाहिँ महाभियोगको प्रस्ताव पनि आएको छ, तर सत्तारूढ गठबन्धनकै तर्फबाट। यसको कुनै राजनीतिक उद्देश्य छ कि अदालत शुद्धिकरणकै अभिष्ट छ यहाँ? मलाई के लाग्छ भने यो न्यायिक विचलन भयो, प्रधान न्यायाधीशले न्यायिक विचलनको नेतृत्व गर्नुभयो। उहाँ प्रधान न्यायाधीश हुन योग्य हुनुहुन्न भनेर पटक पटक प्रश्नहरू उठे र ठोस आधारहरूसहित बारको नेतृत्वमा आन्दोलन पनि भयो र आज हामीले चाहिँ थाहा पायौँ त्यो 107 दिन पुग्यो। 107 दिनसम्म सर्वोच्च अदालत गतिहीन हुँदा सङ्गीत आरोपहरू लगाउँदाखेरि हाम्रा दलहरूले र हाम्रो संसदमा महाअभियोगको जुन प्रक्रिया चल्नु पर्थ्यो त्यो त्यतिखेरै चल्नु पर्थ्यो। किनभने 100 दिनसम्म मुलुकको महत्त्वपूर्ण संवैधानिक अङ्ग गतिहीन हुँदाखेरि हाम्रो दलहरू र हाम्रो संसद चाहिँ संवेदनशील हुनुपर्ने विषय हो, तर भएन। होइन, किन भएन? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो मलाई लाग्छ। र अहिले आएर एकाएक निर्वाचन घोषणा भइसकेपछि अब एमसीसी जस्तो महत्त्वपूर्ण मुद्दा संसदमा चाहिँ अहिले जानुपर्छ भन्ने बहस उठिरहेको बेलामा र लगत्तै चाँडै नै चाहिँ केही सांसदहरूको मुद्दा चाहिँ सर्वोच्च अदालतले चाहिँ निरूपण गर्नुपर्ने जुन समयमा यो महाअभियोगको प्रस्ताव दर्ता गरियो, यसले यो न्यायिक शुद्धताको लागि मात्रै होइन, यसमा राजनीतिक अभिष्ट छ भनेर आशंका गर्ने ठाउँ छ। यद्यपि मलाई के लाग्छ भने न्यायिक शुद्धताको लागि चोलेन्द्र शमशेर राणाको प्रधान न्यायाधीशको
विधायी आवश्यक छ। तर हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण प्रश्न के हो भने न्यायिक विचलन मात्रै आजको मुख्य मुद्दा हो? संसदीय विचलन छ कि छैन? राजनीतिक दलहरूभित्रको विचलन छ कि छैन? संवैधानिक अङ्गहरूमा विचलन छ कि छैन? जस्तो यही विषयमा चाहिँ यही बिचमा चाहिँ एमसिसीको मुद्दा पनि एकदम सतहमा आएको छ होइन। सत्तारूढ गठबन्धनकै तर्फबाट यो एमसिसीले गर्दाखेरि गठबन्धन नै तलमाथि होला कि भन्ने एउटा संशय पनि पैदा भइरहेको बेला राणा विरुद्ध चाहिँ महाअभियोगको प्रस्ताव पनि आएको छ। यसले गर्दाखेरि चुनाव पनि एकातिर घोषणा भइसकेको हुनाले त्यो चुनावलाई विषयान्तर गर्नका लागि यो फालिएको तुरुप त होइन भन्ने आशंका पनि पैदा भएको छ नि। आशंका स्वाभाविक हुन्छ, किनभने हाम्रो राजनीतिक दलहरूमा शुद्धता छैन। राजनीति हुनुपर्ने गङ्गा जस्तो हो होइन, दलहरू भए ढल जस्तो। त्यो अर्थ के हो? मैले भन्न खोजेको अर्थ के हो भने गङ्गा जस्तो राजनीतिले आज मुलुकको सामुन्ने छलफल गर्नुपर्ने मुख्य विषयहरू जे हुन् त्यतातिर केन्द्रित गर्छ। जस्तो चुनाव छ, चुनाव कसरी सम्पन्न गर्ने, चुनाव कसरी प्रभावकारी बनाउने, निर्वाचनलाई ठिक दिशामा अगाडि लानको लागि अहिले सम्बोधन गर्नुपर्ने विषयहरू के हुन् त्यहाँ बहस हुनु पर्थ्यो। भू राजनीतिक जटिलतामा हामी फसिरहेछौँ। एमसिसीले अहिले चाहिँ मुलुक नै विभाजित गरिरहेको छ, दुर्विकृत गरिरहेको छ। यस्तो मुद्दालाई तुरुन्तै संवैधानिक प्रक्रियाबाट हल गर्नुपर्ने यो अर्को महत्त्वपूर्ण विषय छ। यस्ता विषयहरूमा हामी प्रवेश गरेर एउटा निकास दिनुपर्ने र एकदमै सुन्दर उत्सवमय निर्वाचनतिर हामी जानुपर्ने बेलामा यद्यपि यो जुन अहिले अदालतमा देखियो यो अनावश्यक छ भनेको होइन, तर मुख्य विषय के थियो यो सुरुमै हुनु पर्थ्यो र अहिले हामीले छलफल गर्नुपर्ने विषय चाहिँ निर्वाचन र एमसिसीलाई सम्पन्न गरेर अदालती प्रक्रियाबाट यसलाई लिने अथवा दिने टुङ्ग्याएर अगाडि जानुपर्ने अवस्था हो। जस्तो बहस गर्नुपर्ने अर्कैतिर हो, तर यसले डिरेल गर्यो, बहस डिरेल गर्यो। हुन्छ, यहाँलाई महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद। हस्। पछि विकसित घटनाक्रमबारे हामी अपडेट दिँदै जानेछौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, जनयुद्ध दिवसका नाममा सार्वजनिक बिदा दिने मध्य प्रदेश सरकारको निर्णय कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 20% र गलतको पक्षमा 80% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरिनु सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटाले भोलिका लागि तय प्रतिनिधि सभाको बैठक स्थगित गरेर सर्वदलीय बैठक बोलाएका हुन्। भोलि दिउँसो 2 बजेका लागि सभामुखले सर्वदलीय बैठक आह्वान गरेको उनको सचिवालयले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछिको राजनीतिक घटनाक्रमबारे छलफलका लागि बैठक बोलाइएको हो। प्रतिनिधि सभाको बैठक भने फागुन 4 गतेका लागि सारिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले न्यायालयको अवरोध खुलाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग लगाउनु परेको बताएको छ। केन्द्रीय कार्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिमा प्रधान न्यायाधीश राणामाथि महाभियोग लगाउनुका कारणबारे छलफल भयो। बैठकले राणाकै कारण अदालतमा 4 महिनादेखि अवरोध रहेको र अवरोध हटाउन उनले पहल नगरेकाले महाभियोग लगाउनु परेको निष्कर्ष निकालेको हो। बैठकमा एमसिसी अनुमोदन, स्थानीय तह निर्वाचन, भ्रातृ संस्थाको महाधिवेशन लगायतका विषयमा छलफल भएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। माओवादीले 26 वर्ष अघि हतियारबद्ध सङ्घर्ष थालेको थियो। 10 वर्ष चलेको त्यस सङ्घर्षले के दियो नेपाली समाजलाई? यो प्रसङ्ग क्रान्ति शिखाबाट। विभिन्न नारा र एजेन्डा सहित देश परिवर्तन गर्ने भन्दै तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्व रोज्यो। बन्दुकको नालबाट सत्ता प्राप्ति गर्ने र देशको शासन व्यवस्थासँगै जनताको जीवनस्तर परिवर्तन गर्ने आश्वासन सहित हजारौं युवा शक्तिको हातमा बन्दुक थमायो। तर हजारौंको ज्यान जाने गरी भएको सशस्त्र सङ्घर्षले आखिर के दियो त? हिलाम धारापानीका च्यवन कुमार बजगाईले
आफ्नै आँखाले देखेका थिए समृद्धिका सपना। 60 को दशकतिर मुलुक फेर्न तत्कालीन सशस्त्र द्वन्द्वका अङ्ग बनेका उनी यति बेला आफ्नै भङ्ग शरीर हेर्न अभिशप्त छन्। द्वन्द्वताका उनको सपना तत्कालीन माओवादी पार्टीको सपनासँग एकाकार थियो, तर अहिले उनको आफ्नै सपनाले समेत आकार लिन सकेको छैन। घायल सपना र घायल शरीरले ऐठन गराउँछ उनलाई। मैले जति दुःख गरेँ 3-4 वर्ष होइन, त्यो अवधि भएभित्र जति गरेँ, जब म फर्केर घर आएँ, म भागेर आएको पनि होइन, म छुट्टीमा आएर नगएको मान्छे होइन। तपाईँको जति म घरमा आएर बसेपछि मलाई नेकपा माओवादी पार्टी अहिलेसम्म कुनै खोजी नीति केही गरेको पनि छैन होइन। मलाई केही सेवा सुविधा मैले पाएको पनि छैन होइन। पार्टीले अब मलाई चाहिँ म आफूलाई चाहिँ 1% पनि गरेको छ जस्तो लाग्दैन। सशस्त्र द्वन्द्वका जाज्वल्यमान पात्र हुन् खुसीराम चौधरी। नाम खुसी भए पनि जिन्दगी चाहिँ खुब बेखुसीमा थियो। साहुको बुहार्तन सहँदा सहँदा जिन्दगी जीर्ण बन्दै गइरहेको आभास हुन थालेपछि कमैयासँगै वर्गीय मुक्तिको सपना देख्दै माओवादीको किसान सङ्गठनमा गोलबद्ध भए। द्वन्द्व उत्कर्षमा थियो। माओवादी र राज्य पक्षको बन्दुकको चेपुवामा परेका नागरिक निकै प्रताडित थिए। उनको घरमा माओवादी कार्यकर्ता आउजाउ गरिरहन्थे। त्यही सुईको पाएपछि प्रहरीले घर घेरा हाल्यो। 7 जनाले उनकै घर आसपास ज्यान गुमाए। त्यो घटनाबाट निकै विक्षिप्त बनेका उनी भूमिगत नै भए। अहिले ती जीवन सम्झँदा शरीरमा काँडा उम्रन्छ नै। द्वन्द्वले आफूलाई घायल पारेर अलपत्र छाडेको पीडाबोध पनि भइरहन्छ। रुकुमको खारा आक्रमण पश्चातको घायल जीवन उनको जीवनको बल्झिरहने घाउ बन्यो। यो हात चल्दैन, यो खुट्टा पनि चल्दैन, यो खोच्याङ गरेर हिँड्छु। छातीमा पनि गोली छ, यो घाँटीहरूमा गोली छ, टाउकोमा छ। आजीवन औषधि खानुपर्छ। त्यहाँदेखि अब अहिले उपचार गर्ने पैसा पनि नहुने समस्या, औषधि खाने पनि पैसा नहुने। अब नेपाल सरकारबाट 6200 मासिक दिने भनेर निर्णय गर्यो पहिले। त्यसपछि पछि फेरि पुनरावलोकन गर्ने भन्यो। पुनरावलोकन गर्दाखेरि त्यो 6200 पनि कटौती गरेर अहिले दिएको छैन। द्वन्द्वको आगाले कसलाई खाग बनाउँछ, कसको सपना निमोड्छ यसै भन्न सकिन्न। प्रत्यक्ष द्वन्द्वमा संलग्न भएर घाइते हुनु या ज्यान गुमाउनुलाई स्वाभाविक मानिए पनि कतिपय बाछिटाको समेत शिकार भएका छन्। द्वन्द्वको आगाका लप्काले उनीहरूलाई पिल्स्याएको छ। रोल्पा होलेरीकी तुलसी बिक त्यस्तै पीडित हुन्। उनले अनाहकमा पति बाबुरामलाई गुमाउनु पर्यो। माओवादीलाई साथ दिएको आरोपमा सेनाले वामदेवलाई मारिदिएपछि उनको जीवनले लय समात्नै सकेको छैन। जीवन भन्नु नै पीडाको पहाड भएको छ। घरमा कमाउने एकमात्र व्यक्तिको निधनबाट विहल उनी जनयुद्ध दिवस होइन, खाटा बसेको घाउलाई खुर्केर ताजा बनाउने दिन जस्तो लाग्छ। 10 वर्ष जनयुद्ध नचलेपछि दुनियाँको सिन्दुर पनि पोछिने थिएन, दुनियाँका छोराछोरी पनि टुरा हुने थिएनन्, दुनियाँका बुवा आमाको काग पनि रिट्टिने थिएन। अब यो यही हुनाले दुनियाँको सिन्दुर पोछियो, दुनियाँको छोराछोरी अब बाबुआमाबाट वञ्चित भए, दुनियाँका अब बाबुआमा छोराछोरी गुमाउन पर्यो, त्यो हो। र अब झोला बोकेरै हिँडेको हुन्थ्यो भनेपछि त अब सगे मारमला, त्यो बेला त त्यही त ठोकेर सगे मारमला नसके मरमला भनेर हिँडेकाले त अब सगे जतिका मार्थे, नसके आफै मर्थे। अब जे खोज्न गाथिस त्यही पाइस भन्ने थिएँ। मलाई अलि चित्त पनि बुझ्ने थियो कि सर। मेरो श्रीमान त 11 वर्षदेखिबाट इन्डियामा अर्काको गुलामी काम गरेर घर परिवार साना भाइ बहिनी हुर्काएको मान्छेले, नेपालको वातावरण केही थाहा नभएको मान्छेले 81 माओवादी भनेर मारिँदाखेरि त्यहीबाट मलाई चित्त दुख्छ कि। द्वन्द्व पीडितहरूको घाउमा खाटा बसेको छैन। जीवनको अङ्ग नै बनेको घाउहरू दुखिरहन्छ। मुलुकले राजनीतिक स्थायित्व र विकासको बाटो पकडे मात्रै पनि आलो घाउले मलहम पाएको अनुभूति गर्ने थियो। ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको रिपोर्ट। एउटा नारा दिएर युवालाई हतियार उठाउन लगाएका माओवादी नेताहरूले आफ्नो जीवनशैलीलाई सुधारे, तर धेरै लडाकुको योगदानलाई बिर्सिए। अझ द्वन्द्वपीडितको आलो घाउमा न्यायको मलम लगाउनुको साटो न्यायको प्रक्रियामा छलछाम मात्र गरिरहे।
यो अवस्था रहुन्जेल समाजले शान्तिको सास फेर्न पाउने छैन। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा राजकुमार छेत्रीलाई काम गर्न दिन अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले छेत्रीलाई अवकाश दिने निर्णय कार्यान्वयन नगर्न आज अल्पकालीन अन्तरिम आदेश दिएको हो। सरकारले कार्तिक 8 गते महानिर्देशक नियुक्त गरेका छेत्रीले 58 वर्षे उमेर हदका कारण 1 महिना अघि अवकाश पाएका थिए। छेत्री भने आफू 4 वर्षका लागि महानिर्देशक नियुक्त भएकाले पदमा कायम रहनुपर्ने माग सहित सर्वोच्च पुगेका थिए। सरकारले माघ 17 गते प्राधिकरणका 11औं तहका कर्मचारी प्रदीप अधिकारीलाई महानिर्देशक नियुक्त गरेको थियो। सर्वोच्चको आजको अल्पकालीन अन्तरिम आदेशपछि अधिकारीले महानिर्देशकका रूपमा काम गर्न पाउने छैनन्। सर्वोच्चले अन्तरिम आदेश दिने नदिने बारे छलफलका लागि दुवै पक्षलाई फागुन 9 गते हाजिर हुन भनेको छ। उच्च अदालत पाटनले पशुपति धर्मशालामा होटल सञ्चालन सम्बन्धमा बतास समूहको पक्षमा आदेश दिएको छ। अदालतले पशुपति क्षेत्र विकास कोष विरुद्ध बतास समूहले दायर गरेको मुद्दामा आज अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश नरिधर भण्डारीको एकल इजलासले होटल आनन्द सञ्चालनमा कुनै बाधा अवरोध सृजना नगराउन विपक्षीका नाममा अन्तरिम आदेशको टुङ्गो नलागेसम्म अल्पकालीन अन्तरिम आदेश दिएको हो। बतास समूहले सम्झौता विपरीत कार्य गरेको छानबिन समितिको प्रतिवेदनका आधारमा कोषले पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा सम्झौता रद्द गरेको थियो। त्यसविरुद्ध बतास समूह बिहिबार अदालत गएको थियो। धर्मशालामा होटल सञ्चालन सम्बन्धमा बतास समूहले 2076 वैशाख 30 मा कोषसँग सम्झौता गरेको थियो। शहीद स्मारक ए डिभिजन लिगमा सशस्त्र प्रहरी बल एपीएफले सङ्कटा क्लबलाई गोलरहित बराबरीमा रोकेको छ। खेलको 11औं मिनेटमा सुभाष गुरुङको पासमा फोडे फोफनाको प्रहार एपीएफका गोलरक्षक युया करियामाले बचाए। 34औं मिनेटमा एपीएफका नवीन लामाको कर्नर प्रहारमा आर्मन्ड बिडोमको हेडर बार माथिबाट बाहिरियो। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफमा पनि दुवै टिमले गोल गर्न सकेनन्। एपीएफ लिगमा 7 खेल यता अपराजित छ। एपीएफ 11 अङ्कसहित 9औं स्थानमा यथावत छ। सङ्कटा 10 खेलबाट 15 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। समान 15 अङ्क नै भए पनि सातोबाट गोल अन्तरमा 6औं स्थानमा झरेको छ। आजै भएको अर्को खेलमा एनआरटीलाई हिमालयन शेर्पाले गोलरहित बराबरीमा रोक्यो। फितलो खेलमा दुवै टिमका खेलाडीले गतिलो मुभ समेत बनाउन सकेनन्। बराबरीपछि एनआरटी 10 खेलबाट 14 अङ्क जोडेर 7औं र हिमालयन शेर्पा 12 अङ्कसहित 8औं स्थानमा छन्। आजको 1 अङ्कले राहत मिले पनि गणितीय आधारमा रेलिगेसनबाट जोगिन अझै गाह्रो रहेको हिमालयन शेर्पाका प्रशिक्षक युगल किशोर राईले बताएका छन्। एनआरटीका प्रशिक्षक राजु काजी साक्यले सोचे अनुसारको खेल्न नसकेको बताएका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्ध सत्ता गठबन्धनले नै ल्यायो महाभियोग प्रस्ताव। भ्रष्टाचार र बिचौलियाको संरक्षक बनेको मुख्य आरोप। प्रमुख प्रतिपक्षी एमालेको सहयोग बिना महाअभियोग पारित नहुने। अध्यक्ष ओली आन्तरिक छलफलमा उपत्यका बाहिर रहेका सबै सांसदलाई काठमाडौँ बोलाइयो। 26 वर्ष अघि हतियार उठाएको माओवादीमा तीव्र उतार चढाव। पहिलो संविधान सभामा झण्डै बहुमत पाएको पार्टी अहिले अस्तित्वको सङ्घर्षमा। बैंकले ऋणको ब्याज बढाएपछि शेयर बजारमा 100 अङ्कको पहिरो। 6 अर्बको कारोबार हुँदा नेप्से 2700 अङ्कमा। र सङ्कटालाई गोलरहित बराबरीमा रोक्दै एपीएफले लिगमा अपराजित यात्रालाई 7 खेलसम्म पुर्यायो। हिमालयन शेर्पा र एनआरटी पनि बराबरीमा रोकिए। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.